शिवानी नमस्ते सम्पूर्णलाई र आज चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ किन बनाएँ भन्दाखेरि चाहिँ आज चाहिँ एक बिहानै मैले चाहिँ के देखेँ भन्दाखेरि चाहिँ घरभित्र चाहिँ हाम्रो घरभित्र चाहिँ एउटा चरा हरियो चरा चाहिँ आइरहेको थियो नि त बिहानै सात बजेतिर नै अन्त सात छहरू बजेको थियो होला अन्त यसो ओछ्यानबाट यसो भिडियो बनाएँ कि भिडियो बनाउनु मन लागेर अन्त त्यो चरा चाहिँ बिचरा बाहिर निस्किनु मन लागेको होला खिड्कीबाट चाहिँ अब घरि जानु खोज्ने घरि हेर्नु न लडेर बस्नु नसक्ने नि त अन्त उड्नु पनि अलिकति त्यसलाई चाहिँ असुविधा हुँदो रहेछ नि त म चाहिँ अन्त के चाहिँ भनेर चाहिँ राम्ररी निहालेँ क्या अन्त मेरो पालो होइन यसलाई चाहिँ म एकपल्ट पक्रिनु पऱ्यो भनेर चाहिँ पक्रेर उडाइदिन्छु बाहिर भनेर सोचेँ नि त मैले अन्त पक्रेर उडाइदिउँ भन्दाखेरि चाहिँ मेरो पालो यसो हेरेँ क्या त्यसलाई हेरेर त्यहाँदेखिको हेरेको त त्यसको त खुट्टा त माया लाग्दो एकदमै डरैलाग्दो भइरहेको रहेछ भन्दाखेरि चाहिँ त्यसको खुट्टामा चाहिँ भनौँ न यो सानो खालको सिउ धागो हुन्छ नि सिउ धागोले चाहिँ पुरा बटारिएको रहेछ क्या अब पुरा बटारेर चाहिँ चुट्टी नै आँटेको रहेछ नि त त्यो सिउ धागो अन्त चुट्टी नै आँटेको रहेछ अन्त हेरेँ मैले चाहिँ निकाल्नु कोसिस गरेँ नि त अन्त नेल कटरले हेरेर चाहिँ कोसिस गरेँ निकालिदिनुको लागि अनि एकदमै उयो भइरहेको थियो यो चरा चाहिँ क्या बिचरालाई अन्त कति साह्रो परिरहेको थियो होला नि कस्तो भइरहेको थियो होइन यो चराको चाहिँ अन्त खुट्टाहरू चाहिँ चुट्टी नै आँटेको थियो यसको चाहिँ अन्त चुट्टी नै आँटेको थियो अन्त मेरो पालो होइन यसलाई म आज चाहिँ सबै यसको सरसफाइ गरेर मात्र यसलाई छोड्छु भनेर चाहिँ मैले चाहिँ निर्णय गरेँ अन्त निर्णय गर्दाखेरि चाहिँ फेरि आज साउन पनि हो अहिले साउनको महिना चलिरहेको छ नि त अन्त साउनको महिना पनि हो अहिले त अन्त मेरो पालो अन्त भगवान्ले पनि उयो गरेको होला भनेर चाहिँ सोचेँ क्या कतै अब भगवान्हरू पनि त अब यो साउनको महिनामा त होइन आएको हुन्छ भन्ने कुरो चाहिँ अब छ नि त अन्त मेरो पालो मजाले साफसफाइ गरेँ त्यहाँदेखिको बाहिर लगेर फेरि हेरेँ क्या यसको कतिवटा रहेको छ कि छैन भने भरे त पुरा भित्र गाडेको रहेछ अन्त भित्रभित्र गाडेको हुनाले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ कति तक्लिफ भइरहेको होला होइन हामी मान्छेहरू त अब कस्तो हुन्छ भनेपछि यिनीहरू झन् बेजवान हो है बोल्नु पनि सक्दैन यिनीहरू त झन् अन्त कतिवटा कुरो त अब यिनीहरूले भन्नु पनि सक्दैन पनि होइन अन्त कस्तो भइरहेको थियो होला सायद क्या यसले पनि सायद सायदै खोजेको होला भनौँ न अब त हत्तपत्तो त चराहरू त घरभित्र त आउँदैन नि त कहिले पनि अन्त त्यही हेरेर चाहिँ मैले चाहिँ अन्त यसलाई चाहिँ उयो गरेँ त्यहाँदेखिको साफसफाइ गरेर हो साफसफाइ गरेर चाहिँ मजाले त्यसको धागो सागो निकालिदिएँ होइन हाम्रोतिर चाहिँ यो चरालाई चाहिँ झ्यारकाटे भन्छ हो तपाईँकोतिर चाहिँ के भन्छ कमेन्ट बक्समा गरिदिनु होला है यसलाई चाहिँ हामी चाहिँ झ्यारकाटे भनेर चिन्छौँ है अन्त त्यस्तो अब भइरहेको थियो क्या यो चरालाई चाहिँ अन्त मेरो पालो भिडियो बनाउनु मन लाग्यो ठिकै अन्त मैले चाहिँ भिडियो पनि आज चाहिँ क्लिक गरेँ नि त अब कति दिन भएको छ फेसबुक र युट्युबमा पनि भिडियोहरू नहालेको अपलोड नगरेको अन्त यसो हेरेको थियो कि जुम गरेर हेर्नुहोस् न यस्तो माया लाग्दो भएको छ यसको त खुट्टाहरू चुट्टी नै आँटेको छ क्या अब हेर्दा पनि कस्तो डरैलाग्दो सिरिङ सिरिङ हुने खालको भएको रहेछ ठिकै कि अन्त आज चाहिँ मैले ठिकै तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ एउटा सानो क्लिप एउटा भिडियो चाहिँ बनाएको हो अन्त त्यसले गर्दाखेरि चाहिँ अब एउटा मैले चाहिँ म चाहिँ भन्नु के सन्देश दिन चाहन्छु भन्दाखेरि चाहिँ हामीले नै हो खासमा हाम्रै कतिवटा गल्तीहरूले गर्दाखेरि चाहिँ यस्तो भएको हो पशु प्राणीहरूलाई भनौँ न मतलब भन्दाखेरि चाहिँ अब हामी नै एउटा धागो सागोहरू हामी चलाएर होइन जहाँ पाए ती फ्याँक्छौँ अब केसहरू होइन अन्त कोरेर जहाँ पाए ती हामी अब रुखहरू पनि नहेरी झारपात झार जङ्गल पनि नहेरी जहाँ पाए ती फ्याँक्छु नि त खासमा चाहिँ अब यो चलाएर पनि होइन त्यो सिउ धागोको धागोहरू चलाएर पनि तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ कि त जमिन मुनि कि चाहिँ यस्तो देवालभित्र हालिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ नि त भन्ने चाहिँ मेरो चाहिँ अब एउटा उयो छ होइन होप छ त्यो भएर मात्रै नभए चाहिँ एउटा वन्य जन्तु यो वन्य प्राणी होइन एउटा चरा एउटा पक्षीलाई पनि यसरी हुँदो रहेछ भने चाहिँ जस्तो फर्स्ट टाइम मैले चाहिँ अब देखेँ होइन फर्स्ट टाइम चाल पाएँ नभए त अब अरू जनावरलाई त देखेको छु अब ठुल्ठुलो जनावर यो जनावरहरूलाई त अब यो सानो बडो पक्षीलाई पनि अब यसरी बाँधेको देख्दा चाहिँ एकदमै मलाई कस्तो लाग्यो कि अन्त त्यही भएर चाहिँ मलाई चाहिँ यो भिडियो बनाउनु मन लाग्यो नि त अन्त मेरो पालो यसलाई दबाई त गर्नुपर्छ भनेर सोचेँ अन्त तोरीको तेल र घरको हर्दी चाहिँ एकदमै राम्रो हो नि त हाम्रो उयो चाहिँ अन्त हाम्रोतिर चाहिँ यो नै प्रायः युज गर्छ त्यो भएर चाहिँ मैले यसलाई चाहिँ एउटा एन्टिबायोटिकको रूपमा चाहिँ हालिदिएँ होइन
हालेर यसलाई बनाइदिएँ, दबाई सबै लगाइदिएँ। अनि त्यसको साथीहरू पनि त्यो कराउँदै थियो, त्यहाँदेखि देखाएर यसलाई भने क्या, अन्त यसले चाहिँ ठुङ्नु खोज्दै थियो नि त मलाई, त्यसले रातो रातो पनि देख्यो होला कि, अन्त हातमा ठुङ्नु खोज्दै थियो। त्यहाँ मेरो पाएर यसलाई चाहिँ एकछिन रेस्ट गराउँछु भनेर चाहिँ भित्र लग्यो। भित्र लगेर चाहिँ मेरो पालो यो हाम्रो त्यो चामल दिएर चाहिँ अलिकति चामल दिएर चाहिँ भित्र हालिदिएँ। अन्त भित्र हालेर त्यहाँनिर टेबलको मुनि यो बेन्चीको मुनि राखेँ। त्यहाँ चाहिँ एकछिन बादमा चाहिँ पानी सानी दिएँ, पानी पनि खाला खाला जस्तो गर्दै थिएँ। अन्त त्यसलाई डर पनि लागेको होला, बिचरा भोक तिर्खा त लागिरहेको थियो होला नि बिचरालाई, र पनि खानु चाहिँ खोज्ने। त्यहाँदेखिको मेरो पालो पानी सानी दिएर अब चाहिँ अलिकति हातमा चामल पो दिनु पऱ्यो भने नि त, त्यहाँदेखिको हातमा अलिकति मैले चामल लिएँ, त्यहाँदेखिको चामल लिएर चाहिँ हातबाट चामल दिएर खानु खोजेन क्या, बिचरालाई अब डर लाग्यो होला नि त। अन्त त्यो भएर चाहिँ अन्त स्विटीले पनि हेर्दै थियो कि, हाम्रो कुकुर स्विटीले पनि हेर्दै घरिघरि खाला जस्तो पनि गर्ने,